दर्शकबिन नमस्कार, यहाँहरूलाई ब्युटी न्युज नेपालमा हामी हार्दिक स्वागत गर्दछौँ। दर्शकबिन, यतिखेर हामी प्रदेश नम्बर 2 औद्योगिक राजधानी अथवा आर्थिक राजधानीको रूपमा परिचित वीरगन्ज सहरमा छौँ। यहाँ नेपाली चलचित्रको स्वर्णिम महोत्सव चलिरहेको छ अहिले। दर्शकबिन, यो महोत्सव बिहिबारबाट सुरु भएको हो। महोत्सवमा बलिउडका अभिनेता गोविन्दादेखि नेपाली चलचित्र क्षेत्रका ख्यातिप्राप्त तथा नयाँ पुस्ताका कलाकारहरूको उपस्थिति छ। सिनेकर्मीहरू छन्, प्राविधिकहरू छन्, विभिन्न क्षेत्रका व्यक्तिहरू छन्। महोत्सवको उद्घाटन समारोहमा रमाइलो के भयो भनेदेखि गोविन्द आउने चर्चा थियो। गोविन्दलाई हेर्न धेरै दर्शकहरू लिएर आउनुभयो। राष्ट्रपतिले यो महोत्सवको उद्घाटन गर्नुभयो, तर उद्घाटन समारोहमा गोविन्द आउनु भएन। उद्घाटन समारोह साटो उहाँको बेलुका कार्यक्रम राखिएको थियो, त्यसैले उद्घाटन समारोहमा आएका धेरै दर्शकहरू निराश पनि भए। तर सो महोत्सवमा बेलुका गोविन्दले नाचेपछि उनीहरू खुसी भए। दर्शकबिन्द, यो विषयमा हामीले स्थलगत रिपोर्ट बनाएका छौँ। बिटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइब सँगै रहेको घन्टी थिच्नुहोला, ताकि त्यसो भयो भने तपाईँहरू नयाँ नयाँ भिडियो प्राप्त गर्नुहुन्छ। दर्शकबिन्द, यहाँलाई थाहै छ, नेपाल चलचित्र निर्माता सङ्घले नेपाली चलचित्र उद्योगले 50 वर्ष पुरा गरेको अवसरमा यो स्वर्णिम चलचित्र महोत्सव आयोजना गरेको हो। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले यो महोत्सवको उद्घाटन गर्नुभयो, र विद्यादेवी भण्डारी सँगसँगै महोत्सवमा सञ्चार मन्त्री गोकुल बास्कोटा, प्रतिनिधिका मुख्यमन्त्री लालबाबु राउत गद्दी, निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी लगायत विभिन्न व्यक्तिहरूले महोत्सवको बारेमा आफ्ना भनाइ राख्नुभयो। यो महोत्सवमा के भइरहेछ, महोत्सव किन आयोजना गरिएको छ, महोत्सवको माहौल कस्तो छ, यो विषयमा जानकारी गराउनको लागि हामी यहाँहरूलाई वीरगन्जको आदर्श नगरमा रहेको रङ्गशालातर्फ लैजाँदैछौँ, जहाँ यतिखेर स्वर्णिम नेपाली चलचित्र महोत्सव चलिरहेको छ। उतार चढावहरू, इतिहासहरू, सङ्घर्षका कथाहरू सबै कुरा आउँछन्। मैले जोड्न खोज्दै थिएँ के हामीले पुष्पलाल बनायौँ, के हामीले मदन भण्डारी बनायौँ, के हामीले गणेशमान वा बिपी कोइराला बनायौँ। तीन क्षेत्रलाई मेरो प्रश्न छ। यो इतिहास हो जहाँबाट यो संविधान निर्माण भयो। नागरिक स्वतन्त्रता, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, न्यायमा आधारित कुरा हो। फिल्म किन मान्छेले हेर्छन्? जब दमित कुराहरू बोल्न सक्दैन, त्यसपछि त्यहाँ अभिव्यक्त हुन्छ। फिल्म क्षेत्रले त्यो पनि गर्छ, खालि पैसा मात्रै कमाउँदैन। त्यस हिसाबले दमनको मात्रै कथा हुँदैन, वीरताको कथा पनि हुन्छ। नाला पानी खोइ, काला पानी खोइ, किन हामी यो बनाइरहेका छैनौँ? यी सिमरनगढको कुरा किन बनाएका छैनौँ? अङ्ग्रेज युद्धको कुरा हुँदा किन मकवानपुर गढीमाथि नै पटक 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 हमला भयो? हामीले किन हाम्रो भावी पुस्तालाई हाम्रो देश निर्माणको, हाम्रो मुलुकको राष्ट्रिय एकताको अभियानको सन्देश जीवन्त राख्नका निम्ति कोसिस गर्दैनौँ? यो साहित्य र फिल्म क्षेत्रले सबभन्दा जीवन्त राख्न सक्छ, जहाँबाट हाम्रो राष्ट्रिय चरित्र, राष्ट्रिय एकताको संस्कार निर्माण हुन पुग्छ। त्यसैले फिल्म क्षेत्रलाई अहिले सरकारले खालि आमदानीको क्षेत्रको रूपमा मात्रै लिएको छैन। मैले जोड्न चाहेको कुरा, यहाँलाई स्मरण गराउन चाहेको कुरा, भन्न खोजेको कुराको मूल चुरो कुरा यो हो, हामी फकल उद्योग र मनोरञ्जन मात्रै ठान्दैनौँ यसलाई। त्यसैले यस क्षेत्रमा संरक्षण गर्नका निम्ति संरक्षण बाटो वकालत त गर्दैनौँ, प्रतिस्पर्धा अनिवार्य छ। विदेशीसित मात्रै होइन, स्वदेशभित्रै पनि अनिवार्य छ। सिर्जनाको पनि प्रतिस्पर्धा हुनुपर्छ, इनोभेसनको पनि प्रतिस्पर्धा हुनुपर्छ। हाँस्य व्यङ्गको कुरा आउँदा हरिवंश र मदन कृष्णलाई त अहिले कसैले जित्नै सकेका छैन जस्तो लाग्छ मलाई, माफ गर्नु होला कतै गल्ती भयो भने। नयाँ आउनुहोस्, शुभकामना छ, यो हो कुरा। त्यसैले हामीसित नयाँ नयाँ उत्पादन पनि हुनुपर्दछ, जसले क्रमशः हिमाल पारी र अरू सीमाहरू नाग्न सक्नुहोस्। चलचित्र समाजमा बहुआयामिक प्रभाव पार्ने सशक्त माध्यम भएकाले यसले समकालीन समाजको यथार्थता उद्घाटित गर्न, उन्नत सामाजिक सांस्कृतिक सन्देश प्रवाह गर्न र दर्शक एवं श्रोतालाई स्वस्थ मनोरञ्जन प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। देशको गौरव र पहिचानको रूपमा रहेका प्राकृतिक, सांस्कृतिक र पुरातात्विक सम्पदालाई कलाको माध्यमबाट सृजनात्मक रूपमा उतारेर आफ्नो पहिचानलाई उजागर गर्न चलचित्र क्षेत्र मार्फत पनि विश्वमा अग्रसर बन्नु पर्दछ। प्राकृतिक
प्राकृतिक सौन्दर्यले सुशोभित नेपाल आफैमा अनुपम प्राकृतिक चलचित्र नगरी जस्तै हो। हाम्रो उर्वर समथर भूमि, पहाडका सुन्दर डाँडा र मनमोहक हिमाली श्रृङ्खला, जैविक विविधता र अपार सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। यहाँको वैभवतालाई अधिकतम रूपमा सदुपयोग गर्दै अन्तर्राष्ट्रिय जगतलाई आकृष्ट गरी चलचित्र छायाङ्कन गन्तव्यका रूपमा विकास गर्दै जानु पर्दछ। यसका लागि मनोरम स्थलहरूमा छायाङ्कन स्टुडियोहरू निर्माण गर्न सम्बद्ध पक्ष अग्रसर बन्नुपर्ने आवश्यकता रहेको मैले महसुस गरेको छु। हाम्रो देशमा लोकतन्त्रको उदय र उदार समाजको विकास भएसँगै विभिन्न जात जाति, भाषा, वेशभूषा र सङ्गीतलाई प्रस्फुटित गर्ने चलचित्रहरू अझ बढी निर्माण हुन थालेका छन्। चलचित्रमा प्रत्यक्ष रूपमा प्रकट हुने कला, साहित्य र सङ्गीतको माध्यमबाट सांस्कृतिक विविधता बीच एकताको बलियो र सुन्दर मालामा उनिएको मौलिक नेपाली समाजको यथार्थ चित्र विश्व सामु प्रदर्शित गर्न हामी सफल हुँदै आएका छौँ। आफ्नो सृजनाप्रति गर्व गर्दै चलचित्र रूपी हाम्रा यी मौलिक सामाजिक सांस्कृतिक निधिहरूको आधुनिक प्रविधिमा रूपान्तरण गरी संरक्षण र सम्वर्धनका लागि सुरक्षित गर्नुपर्ने विषयमा सम्बद्ध पक्षको ध्यानाकृष्ट गराउन चाहन्छु। चलचित्र र यस क्षेत्रसँग सम्बन्धित सर्जकहरू राष्ट्रका गौरव भएकाले कलाकारहरूलाई प्रोत्साहन गर्न सरकार, समुदाय, निजी क्षेत्र र सञ्चार जगत सबैले ध्यान दिनु पर्दछ। हजारौँको सङ्ख्यामा रोजगारी दिएको स्वदेशी चलचित्र उद्योगमा संलग्न श्रमजीवी चलचित्रकर्मीहरूको हकहित संरक्षण र सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने नेपाल सरकारको समसामयिक नीति रहेको छ। साथै कलाकारहरू राष्ट्रका जागरूक र महत्त्वपूर्ण प्रतिनिधि पात्र भएकाले सामाजिक सहिष्णुता, शान्ति प्रवर्धन, पर्यटन विकास, पर्यावरणीय सन्तुलन र आर्थिक समृद्धिका सन्देश दूत बनेर समाजमा चेतना र जागरण फैलाउनु पर्दछ। चलचित्र स्वस्थ मनोरञ्जनको विषय हुनुको साथसाथै चेतना र जागरणको सम्भाग समेत भएकाले चलचित्र निर्माण गर्दा चलचित्रकर्मीहरूले सदा यस पक्षलाई आत्मसात गर्नु पर्दछ। चलचित्रकर्मीहरूको लक्ष्य स्वस्थ मनोरञ्जनसहित सभ्य र आदर्श समाज निर्माण गर्ने हुनुपर्दछ। यस प्रसङ्गमा यहाँको प्रदेश सरकारले समाजमा महिलाको उत्थान र विकासका लागि अगाडि सारेको बेटी पढाओ बेटी बचाओ अभियानलाई सफल तुल्याउन चलचित्रकर्मीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। विकासको साझा आकाङ्क्षा साकार तुल्याई आजको आवश्यकता के छ भने कि हामीभित्र रहेको कमजोरीलाई, हामीभित्र रहेका जुन समय सापेक्ष जुन हामी कलिउडिया नेपाली चलचित्रलाई बनाउन सक्ने हामीभित्र जुन आँट हुनुपर्छ त्यो हुन सकेको छैन। ठुला लगानीकर्ताहरू यो फिल्म जगतमा लगानी गर्न मानिराखेका छैन। ठुला फिल्म हामी आफै पनि प्रतिशारत गरिरहन्छौँ कहिले नेपाल के अरे भारतीय कुनै फिल्म आउला र त्यो फिल्मलाई इन्जोय गरेर बसौँला के त्यसमा कथाको कमी कथा समय सापेक्ष छुन सकेको छैन कि साँच्चीकै हामी त्यो वस्तु नै छुन सकेका छैनौँ कि साँच्चीकै यथार्थ परक किसिमले जुन किसिमले समाजलाई एउटा म्यासेज दिन सक्ने हो त्यो दिन सकेका छैनौँ। त्यो बुझ्नुपर्ने कुरा हो। तर त्यस किसिमको कमी छ कि त्यस किसिमको अभाव छ कि हामीले त्यसलाई सुधार गर्ने प्रयास गरेनौँ भने हामीले त्यसै कहिले बलिउड कहिले हलिउडलाई ताली हेर्दै ताली बजाउँदै जाने हो भने हामी समाप्त हुन बेर छैन।
त्यसैले हामी आफ्ना कलालाई, हामी आफ्ना कलाकारलाई नेपालभित्र भएका, म फेरि पनि अनुरोध गर्न चाहन्छु कि कलाकार भनेको काठमाडौँमा मात्र बस्ने, काठमाडौँमा केन्द्रित हुने कलाकार होइन, यो वीरगञ्जमा पनि हुने, विराटनगरमा, जनकपुरमा हुने, नेपालगञ्जमा हुने र जो चाहिँ रोल्पा रुकुममा हुने कलाकारहरूलाई पनि त्यस किसिमको भित्र भएको कलालाई हामी प्रस्फुटन गराउन सकेनौँ भने हामी यो मुलुकको सिनेमा क्षेत्रलाई समय सापेक्ष बनाउन सक्दैन। समय सापेक्ष बनाउनको लागि हामीले त्यो पृष्ठभूमिलाई बुझ्नुपर्छ। त्यसैले अहिले धेरै समय छैन, म एउटा यो हरिवंश राय बच्चनको कविताबाट म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों को कभी हार नहीं होती। असफलता एक चुनौती है, इसे स्वीकार करो। असफलता एक चुनौती है, इसे स्वीकार करो। देखो क्या कमी रह गई, इसे सुधार करो। कुछ किए बिना जय जयकार नहीं होती, कोशिश करने वालों को कभी हार नहीं होती। यो हामी चाहन्छ, हामी भित्र रहेका कमी कमजोरी, हामी भित्र रहेका त्रुटि, हामी भित्र रहेका अनुधानतालाई त्यागेर हामी जबसम्म अगाडि बढ्न सक्दैनौँ, हामी भित्र रहेका कमी कमजोरी, कसको कमजोरी हुन सक्छ? सरकारको कमी कमजोरी छ, फिल्म बोर्डको कमी कमजोरी छ, कि हाम्रा आफ्नै लगानीकर्ता, यहाँका ठुला ठुला इन्डस्ट्रियलिस्टहरू, ठुला ठुला मालिकहरू, इन्डियामा हामी सुन्छौँ कि अन्डरवर्ल्डको के को लगानी भएको छ, यहाँ हाम्रो एकभन्दा एक यहाँका धनाढ्यहरू हुनुहुन्छ, उहाँहरूको लगानीको यहाँ आवश्यकता छ, उहाँहरूले आवश्यकता अनुसार यदि लगानी गर्दै गयो भने हाम्रा भित्र रहेका यी मूर्धन्य कलाकारहरू पनि, मलाई लाग्छ, नेपालमा होइन अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्ना कला प्रदर्शन गर्नको गरी नेपालको नामलाई एकदम माथि पुर्याउन सक्नुहुन्छ। आजको आवश्यकता यो हो। फेरि पनि यहाँहरूको यो प्रयास र यो प्रदेश दुईकै आर्थिक राजधानी वीरगञ्जमा यसको नेपाली चलचित्रको स्वर्णिम मधेश र त्यसमा पनि यो महानगर जो प्रदेशकै आर्थिक राजधानी हो, इन्डियाका मुम्बई हो, जहाँ फिल्म जगत त्यहाँबाट सञ्चालित हुन्छ, यो ठाउँमा यहाँहरू चाहिँ यो ठाउँ विशेष गरेर आकाश अधिकारीजी जस्तो, निर्साजी जस्तो यहाँ हुने हाम्रा आदरणीय कलाकार कर्मीहरू यो ठाउँलाई चुज गरेर यहाँहरूले हामीलाई आभार बनाउनु भएछ। हामीहरू यहाँप्रति, प्रदेश सरकार यहाँप्रति आभार व्यक्त गर्छ कि यहाँहरू यो ठाउँलाई चुज गर्नुभएछ। हाम्रो यहाँ मात्र होइन, सामान्य राष्ट्रपतिजीलाई बोलाएर यो कार्यक्रमको गरिमालाई माथि उठाउनको लागि यहाँहरू जुन किसिमको प्रयास गर्नुभएछ, यी यहाँहरूलाई फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। फेरि पनि सम्माननीय राष्ट्रपतिजीप्रति आभार व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ पुगाउँछु। धन्यवाद, नमस्कार।